राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको माग गर्दै संविधान संशोधनको प्रस्ताव दर्ता गरेको छ। बुधबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, उपाध्यक्ष दुर्गा पौडेल लगायत संसद सचिवालय पुगी संविधान संशोधनको प्रस्ताव दर्ता गराएका हुन्। नेपालको संविधान 2072 मा उल्लेखित संघीयता सम्बन्धी सबै प्रावधान हटाउन प्रस्ताव दर्ता गरेको अध्यक्ष केसीले बताउनुभयो। 2064 सालदेखि नै संविधान निर्माण गर्ने बखतदेखि नै नेपाल पिछडिएको, गरिब भएको, कमजोर भएको एकात्मक शासन कारणले होइन। त्यसकारणले सङ्घात्मक शासन प्रणालीले नेपालको चाहिँ समस्या समाधान गर्न सक्दैन। त्यसकारणले प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, एकात्मक सामन्ती र भ्रष्ट केन्द्रीकृत शासनको अन्त्य गरौँ, स्थानीय निकायलाई चाहिँ नि अब बलियो बनाऊँ, उनीहरूलाई चाहिँ अब मौलिक अधिकारको चाहिँ व्यवस्था गरौँ। अहिले नेपालको सन्दर्भमा चाहिँ केन्द्र र स्थानीय निकाय मात्रै उपयुक्त छ। प्रदेशको यो भार राष्ट्रले थेक्नै सक्दैन। त्यसो हुनाले हामीले आज नयाँ कुरा होइन, 64 पहिलो संविधान सभादेखि नै नेपालको लागि चाहिँ सङ्घीय प्रणाली उपयुक्त छैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दिउँ। त्यसकारणले नेपालले 7-7वटा क्याबिनेट चलाउन र चाहिँ 7-7वटा चाहिँ संसद चलाउन सक्दैन। त्यसकारणले केन्द्र र स्थानीय निकाय नै नेपालको लागि उपयुक्त हुन्छ। त्यसकारण नेपाल चाहिँ नि सङ्घात्मक प्रणाली यो मुलुकले धान्नै सक्दैन, सम्भवै छैन भन्ने कुरा हामीले धेरै पहिलेदेखि 64 देखि नै भन्दै आएका हौँ। र नेपालको संविधानमा रहेका समावेशिता, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयलाई आफ्नो पार्टीले समर्थन गरेको, तर संघीयताले देशको राष्ट्रियता कमजोर हुँदै गएकाले संशोधन प्रस्ताव लैजान लागिएको अध्यक्ष केसीको भनाइ छ। केसीले संघीयताका कारण जनतालाई चर्को बोझ परेको भन्दै यसलाई खारेज गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरू नेपालको संविधानमा रहेका निशान चिन्ह संशोधनको पक्षमा रहेको भन्दै आफूहरूको संशोधन प्रस्ताव सदनमा पेश हुनुपर्ने बताउनुभयो। अहिले यसपालि मुख्य कुरा त यो लिपुलेख, लिम्पियाधुरा, कालोपानी जुन भारतले चाहिँ आफ्नो नक्सा राखेर गर्यो, हामीले आफ्नो नक्सा बनाइसकेपछि अहिले पारित गर्नुपर्ने त मुख्य कुरा त त्यो चाहिँ निशान छाप हो। त्यसैमा हाम्रो सहमति हुनुपर्छ भन्ने कुरा मैले पनि राखेको थिएँ। तर अब पार्टीहरूले अब अरू यस्तो विषयमा अब आफ्ना चाहिँ संशोधन अरूले राखेपछि अब हामीले पनि आज चाहिँ संशोधन राख्यौँ। यो संशोधन राख्नुको मुख्य उद्देश्य मुलुकमा प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्छ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली होइन। सङ्घात्मक प्रणाली यो मुलुकले धान्नै सक्दैन। जनमोर्चाको प्रस्ताव दर्ता नम्बर 3 रहेको छ। सुनौलो नेपालका लागि क्यामेरामा हेमराज शर्माका साथ पुष्पा नेउपाने, काठमाडौँ। यस्तो बेलामा जुन मान्छे प्रतिनिधि सभाकै सदस्य छैन, मान नमान मैतिरे मेहमान, अहिलेको आवश्यकता कसैलाई प्रधानमन्त्री बनाउने आवश्यकता हो। त्यसकारण यो त बेतुकको कुरा हो नि। यो त कसले माल सामान किन्दाखेरि चाहिँ नि खोल्टी गरुङ्गो बनाउने, भ्रष्टाचार गर्ने, कसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफ्नो चाहिँ गठ बलियो बनाउने यो बेला हो। र यो त्यो वामपन्थी भनेर कम्युनिस्ट भनेर आए पनि तिनै साम्राज्यवादीहरूका जुन आर्थिक आयोजना हुन्, आर्थिक कार्यक्रम हुन्, तिनैलाई कार्यान्वयन गर्ने मात्रै काम भयो नि। उहाँको पनि त टेस्ट गरे हो त नेपाली जनताले। उहाँ कथित जनयुद्धको पनि नेतृत्व गरे भन्नुहुन्छ। अहिले अब जातीय राज्य बनाउनको लागि चाहिँ पृथकतावादीहरूसँग घाँटी जोडेर हिँड्नु भएको छ। त्यसो हुनाले को कति पानीमा छ भन्ने कुरा सबैलाई थाहा छ। साम्राज्यवाद त टोटल बदनाम भयो। तपाईँ चाहिँ कोरोनाका अगाडि अमेरिकनहरूको हविगत हेर्नुहोस्। युरोपियन चाहिँ देशहरू ठुला तपाईँ चाहिँ उद्योग धन्दा विकास गरेका धेरै कसरी चाहिँ यसरी यो अहिलेको स्थितिमा गएर यो कोरोनाले त सबैलाई चाहिँ देखाइदियो नि तस्बिर। त्यो उटपट्याङ कुरा हो। त्यो कसैलाई होटेलमा खानी, बस्ने, सुत्ने व्यवस्था भएको मान्छे
कोही चाहिँ आएर सडकमा बाटोमा बस्छ। 46 सालपछि त चाहिँ यो पुलिसका प्रमुखहरू त चाहिँ सबै धेरै बदनाम भयो नि। यसैमा सर्वेन्द्र चाहिँ मिसिँदाखेरि त आश्चर्य लाग्यो। हिजोको आफूभन्दा पहिलेका पूर्वजहरूले के बदमासी गरे, के बदनाम गरे, त्यो कुराको ख्याल गर्नुपर्ने नि। 46 सालपछिका चाहिँ सुरक्षा निकायका प्रमुखहरूको हालत रेकर्ड हेर्नु त। यही बेलामा अध्यादेश ल्याउने, यही बेलामा चाहिँ व्यक्तिका महत्त्वाकांक्षा पुरा गर्ने, अझ निर्णय गर्ने। डक्टरहरू नर्सहरू आतङ्कित छन्, नगरी भागेन उनीहरूले चाहिँ काम ड्युटी। तर उनीहरूलाई चाहिँ चाहिने आवश्यक होइन पिपिईको व्यवस्था, सामग्रीको व्यवस्था गर्ने त्यतातिर भन्दा अब सत्ता र शक्तिको बारेमा यस्तो लडाभाँती गर्दै यो त जग हँसाइयो। हजुरलाई सुन्नुमा स्वागत छ। धन्यवाद। कोरोनाको विश्वव्यापी महामारी छ, अब कसरी दिन बिताउनुहुन्छ हजुर एउटा राजनीतिज्ञ नेता भएको हिसाबमा? अब यो कोरोनाले आक्रमण गर्नुभन्दा पहिले पार्टीका काममा बढी व्यस्त भइन्थ्यो र सायद यति लामो परिवारसँग बसेको, राजनीतिमा लागेदेखि यति लामो समय परिवारसँग बसेको पहिलो पटक हो भने जस्तो लाग्छ मलाई। कम बस्थेँ म घरमा। अहिले अब घरमा बस्दाखेरि पत्र पत्रिका पढ्ने, किताब पढ्ने, सुगर सफाइ गर्ने, टिभी हेर्ने, मोबाइल चलाउने, त्यही गरेर दिन काट्यो। एउटा राजनीतिक नेता, अब राजनीति बुझेको मान्छे भएको नाताले यस्तो महामारी भएको बेला नेपालमा नेपालका नेता, नेपालको सरकारले गरेको कामप्रति चाहिँ के छ हजुरले भन्नुपर्ने कुरा, मनमा लागेको कुरा? यस्तो कोरोनाको यस्तो महामारी भएर मुलुक स्तब्ध भएको बेलामा सत्तामा शक्तिमा बस्नेहरूको जुन क्रियाकलाप छ, जुन गतिविधि छ, त्यो राम्रो छैन। त्यसो भएको हुनाले त्यसको हामीले विरोध गरेका छौँ। जस्तो पहिलो पटक औषधि किन्न जाँदाखेरि नै भ्रष्टाचार देखियो, पहिलो पटकै। सोच्नु भएको थियो यस्तो? मैले त अन्दाज पनि गरेको थिइनँ। यस्तो आपद विपदको बेलामा पनि त्यस खालका मुद्दा आउनु, सरकारमाथि त्यस्तो आरोप लाउनु, यो चाहिँ सोचेको कुरै होइन। त्यसो भएको हुनाले यो राम्रो कुरा भएन। दोस्रो कुरा, यो देशमा उद्योग धन्दा कल कारखाना नगरेको हुनाले जति शासक आए, प्रणाली आए, मुलुकलाई राष्ट्रियकरण गर्ने, मुलुकको चाहिँ औद्योगिकरण गर्ने, यही देशमा उद्योग धन्दा कल कारखाना खोलेर नेपालको जनशक्तिलाई यतै चाहिँ कामदाम दिने स्थितिमा सारा भएका उद्योग धन्दा कल कारखाना पनि निजीकरण गरेर, शिक्षालाई निजीकरण गरेर, स्वास्थ्यलाई निजीकरण गरेर, रोजगारीलाई निजीकरण गरेर मुलुकलाई बर्बाद पारेको कुरा त अहिले झन् अनुभव भयो। 50-60 लाख नेपालीहरू संसारका विभिन्न देशहरूमा छन्। अब उनीहरू हाम्रा नेपालीले जहाँ नोकरी गर्छन् त्यहाँ पनि कोरोनाले छाडेन। त्यसो भएर ती देशका कतिपय उद्योग धन्दाहरू, कम्पनीहरू बन्द भएका छन्। अब नेपालीहरू अब यस्तो दुःख आपद पर्दाखेरि अब घर नआएर कहाँ जाने, आफ्नो तातलो नआएर। तर ल्याउन सक्ने सम्भावना पनि छैन। ल्याउन सक्ने सम्भावना छैन। हाम्रो चाहिँ सरकारलाई अब सुझाव के हो भने, अब ठिक छ, जुन देशमा नेपालीहरू बसेका छन् त्यही देशको सरकारसँग गम्भीर छलफल गरेर बहस गरेर ती देशका मान्छेले चाहिँदा भाँडो नचाहिँदा ठाडो गर्नु त भएन। त्यसो भएको हुनाले सरकारको बिचमा छलफल भएर सम्बन्धित देशमा कि बन्दोबस्त गर्नु पर्यो। त्यसमा पनि सबभन्दा बिजोग के भयो भने भारतमा नोकरी गर्ने नेपालीहरू सिमानामा आएर जुन किसिमले चाहिँ दुःख कष्ट काटिरहेका छन् र उनीहरू आफ्नो मुलुकमा आउन चाहन्छ। तर प्रधानमन्त्री त आफै भन्नुहुन्छ समुद्रमा भारतमा सिमानामा परेका नेपालीले त होटलको व्यवस्था गरेको थियो, मैले आफै आएर सडकमा बस्नु त के गर्नु भन्नुहुन्छ उहाँ त। त्यो उटपट्याङ कुरा हो।
त्यो कसैलाई होटेलमा खानी बस्ने सुत्ने व्यवस्था भएको मान्छे कोही चाहिँ आएर सडकमा बाटोमा बस्छ। त्यहाँका जसरी ती बसेका छन् ती बसेका ठाउँको मान्छेसँग हाम्रो जानकारी छैन, अरू मान्छेले मिडियाले चाहिँ थाहा पाएका छैनन्। त्यस्तो कुरा गर्नु त केपीओलीजीको भनाइ ठिक लाग्दैन, सरासर गलत हो नि। हाम्रो सुझाव सरकारलाई के हो भने सरकारलाई यहाँ लोड त छ, समस्या छ होइन। अब अरू देशबाट औषधि सामान ल्याउनु पर्ने सबैको लागि त्यो बडो गाह्रो परेको छ। अब आफ्नो ठाउँ छोडेर जे भए पनि आफ्नै थापथलोमा जान पर्यो भनेर जसरी चाहिँ खास गरेर नेपाल भारतको सिमानामा आएर नेपालीहरूले माग गरिरहेका छन्, हामी आफ्नै ठाउँ थलोमा जाम र त्यहीँ चाहिँ हामी मर्नु पर्यो, त्यतै मर्छौँ भनेर जुन नेपालीहरूको रोदन छ, जुन खालको माग छ, त्यसलाई त सरकारले सुनवाई गर्नु पर्यो नि। कसैले नि भन्न सक्दैन अहिले अमेरिका, युरोप होइन, बेलायत, अब विभिन्न चाहिँ विकसित देशहरूमा बसेका नेपालीहरूलाई ल्याउन पर्यो भनेर त कसैले मागेको छैन। अहिले त पत्रकारहरूले पनि हामीले थाहा नपाई किन थाहा पाउँछन्, यस्ता यस्ता समस्या मान्छे भेला गरेर चाहिँ ल्याएर भिडियो बनाएर भाइरल गर्ने अनि हामीलाई चाहिँ समस्या पार्न यो नहुने कुरा भन्ने कुरा पनि गर्नु होइन। त्यो कुरा होइन। पत्रकारहरूले त अब कहाँ के कस्तो छ जनताको अवस्था होइन। अब जुन काठमाडौँमा दैनिक ज्यालादारी गरेर खाने असङ्गठित मजदुरहरू जसको बिहालत भयो त्यो त सरकारले कन्ट्रोल गर्न सकेन नि। यहीँ काठमाडौँमै चाहिँ यो भ्यालीभित्रैको यहाँ चाहिँ भार कम हुन्थ्यो, राज्यले इनिसिएटिभ लिएर उनीहरू आफ्नो थापथलोमा जहाँ जान खोजेका हुन् त्यहाँ लाखौँ जान्थे र त्यहाँ स्थानीय निकाय छ, अहिले त गाउँपालिका छ, नगरपालिका छ, त्यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यहाँ औषधि उपचार गर्न डक्टर पठाउनु पर्ने, कहाँ केही मेन पावर पठाएर हुने ठाउँमा ती सबै आखिरी सरकारले यहाँ गर्न सक्ने कुरा नि भएन। कञ्चनपुरसम्म, यता धनकुटा धरानसम्म, इलामसम्म चाहिँ काठमाडौँबाट पैदल हिँड्ने, तराईतिरका कैयौँ जिल्लाहरू कर हुँदा हुँदै नेपालको राजनीति पो तातो त अध्यादेश ल्याउने, फिर्ता गर्ने, वामदेव प्रधानमन्त्री बनाउने अथवा के गर्ने अझै पनि त्यही कुरामा छ। के भन्नुहुन्छ? त्यो त गलत हो। अरूलाई अरू रनको घर ज्वाइँलाई खाना रनको भने जस्तो नेपालमा यस्तो चाहिँ जनताले यस्तो कर काटिराखेको बेलामा यही बेलामा अध्यादेश ल्याउने, यही बेलामा चाहिँ व्यक्तिका महत्त्वाकांक्षा पुरा गर्ने, अझ निर्णय गर्ने, जग हँसाइ भन्छु मैले यसलाई, सरकारले गरिरहेको छ। यो गलत कुरा हो। हुन त उनीहरूले अध्यादेश फिर्ता गरे समयमै, त्यो चाहिँ स्वयं अब प्रतिपक्षी हामीहरूले पनि गऱ्यौँ र चाहिँ स्वयं सत्ताधारी पार्टीभित्रबाट पनि यो चाहिँ अध्यादेशलाई फिर्ता लिनुपर्ने जुन दबाब आयो त्यसलाई सरकारले सुन्यो। किन यस्ता यस्ता कुरा ल्याउनुहुन्छ त राजनीतिमा? सरकारलाई अझ मजबुत पार्न हो कि अथवा के त? त्यो त अब उहाँलाई थाहा होला। त्यो ल्याउँदाखेरि चाहिँ आफ्नो पार्टीबाट जुन खतरा छ त्यसबाट सेफ हुन होला होइन। किन गर्छन् नेपालमा प्रधानमन्त्री नेताहरूले? हजुर त भित्र बुझेर आउनुभएको मान्छे नि, किन यस्ता यस्ता कुराहरू गर्छन् त? जनताले नसोचेका कुराहरू, निर्णयका त्यो त अब राष्ट्र र जनताको चिन्ताभन्दा सत्ता शक्ति व्यक्तिको महत्त्वाकांक्षाले काम बढी गरेपछि यस्तै हुन्छ नि। अहिले त चाहिँ सत्ताधारी प्रतिपक्षी हरेक ठाउँमा बसेका मान्छेहरू, जबकि अब ती चाहिँ सुरक्षाकर्मीहरू आतङ्की छन्। अब उनीहरूलाई आवश्यक चाहिने सरसामान सरकारले चाहिँ उपलब्ध गराउन सकेका छैन। डक्टरहरू नर्सहरू आतङ्कित छन्, नगरी भए छैन उनीहरूले चाहिँ काम ड्युटी। तर उनीहरूलाई चाहिँ चाहिने आवश्यक होइन पिपिईको व्यवस्था, सामग्रीको व्यवस्था गर्ने त्यतातिर भन्दा अब सत्ता र शक्तिको बारेमा यस्तो लडाभाँती गर्थ्यो त जग हँसाइ। यो केपीओली आफ्नै निर्णय मनमा लागेको कुरा हो कि यो कहाँबाट आएको कुरा हो? यो बेलामा यस्तो कुरा होइन, अन्तबाट आएको नभनौँ न। ब्याकफोर्समा के छ त? कसले सल्लाह दिन्छ त उहाँलाई? होइन, सल्लाह त त्यहाँ वरिपरि बस्ने होलान् नि, आफ्नै साथीहरू होलान्, अब सल्लाहकार होलान्, सुझाव दिनेहरू होलान् होइन। त्यस कारणले त्यो त अब हामीलाई सबैलाई जानकारी छ नि। प्रधानमन्त्रीको वास्तवमा कस्तो किसिमको व्यक्ति लाग्छ तपाईँलाई केपीओली? अहिले तपाईँले धेरै सङ्गत गर्नुभयो, बुझ्नुभयो,
होइन साह्रै धेरैसँग त मैले गरेँ होइन होइन। अब जुन बेलामा चाहिँ हाम्रो संविधान हामीले बनाउँदाखेरि भारतले नाकाबन्दी गर्यो, नेपालमाथि अत्याचार गर्यो भारतले, त्यतिखेर चाहिँ केबीजीले ल्याएको अडान ठिक थियो। त्यो उहाँले ल्याएको अडानलाई हाम्रो पार्टीले पनि मद्दत गर्नुपर्छ भनेर हामी 51 सालदेखि सरकार सत्तामा संसदमा छौँ, हामी गएका थिएनौँ सरकारमा होइन। हामी गयौँ, किन गयौँ भने भारतले हामीले आफ्नो संविधान आफै बनाए बापत जुन खालले नाकाबन्दी गर्यो, हस्तक्षेप गर्यो, त्यसको अडान, त्यसका विरुद्धमा अडान लिएको हुनाले नेपाली जनताले अब नेकपालाई भनौँ न, खास गरेर अहिलेको नेतृत्वलाई विश्वास गर्यो, राष्ट्रियताको पक्षमा चाहिँ दृढ अडान देखेर। तर यो पछिल्ला दिनहरूमा यो 2-2.5 वर्षको जुन गतिविधि छ, यो चाहिँ फेरि चाहिँ जनता निराश भयो। झन् शक्तिशाली सरकारको प्रमुख हुनुहुन्छ उहाँले, शक्तिशाली 2-3को सरकार, के गर्नुपर्ने हो सरकारले अहिले? नै सबभन्दा गर्नुपर्ने आफ्ना घोषणापत्रमा के लेखिएको छ, हामीहरूले बनाएको संविधानमा के व्यवस्था छ, समाजवाद उन्मुख भन्ने छ। समाजवाद उन्मुख भने त शिक्षाको जिम्मा राज्यले लिने, स्वास्थ्यको जिम्मा राज्यले लिने, रोजगारीको जिम्मा राज्यले दिने, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको सुरक्षाको लागि चाहिँ राज्य सरकारले त्यसको नेतृत्व गर्ने हो नि। तर यिनी कुरा त देखिएन। जम्मै जो नेपाली काङ्ग्रेसको सरकार आयो 46 सालपछि शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, रोजगारीमा निजीकरण भएर देश जुन एउटा चाहिँ भयावह चाहिँ स्थितिमा पुर्यायो होइन। अब यहाँ देशका जुन राष्ट्रिय उद्योग धन्दा कल कारखाना हुन् ती सारा निजीकरण गर्यो होइन। र अब यो नयाँ सरकार, यो नयाँ संविधान बनेपछि, नयाँ सरकार आएपछि अब कृषकहरूलाई दिने चाहिँ एउटा कृषिमा जुन खालले राज्यले चाहिँ बजेट, ठुलो बजेट छुट्याएर कृषिमा चाहिँ हाम्रो आत्मनिर्भर गराउनु पर्ने जुन व्यवस्था गर्नु पर्थ्यो, स्वास्थ्यमा जुन राज्यले जिम्मा लिनु पर्थ्यो, अनि शिक्षामा चाहिँ राज्यले जुन जिम्मा लिनु पर्थ्यो त्यो गरेन। त्यो त सरकारले गरेन। त्यो त हिजो नेपाली काङ्ग्रेसले पश्चिमाहरूले लागू गरेको, यहाँ थोपर्दिएको उदारीकरण, निजीकरण, बजारीकरणको जो सिद्धान्त हो, अब आफूलाई वामपन्थी भनेर कम्युनिस्ट भनेर आए पनि तिनै साम्राज्यवादीहरूका जुन आर्थिक आयोजना हुन्, आर्थिक कार्यक्रम हुन्, तिनैलाई कार्यान्वयन गर्ने मात्रै काम भयो नि। जस्तै यस्ता कुरा गर्नुपर्ने बेलामा अब विभिन्न बैठकमा अहिले भर्खरै त प्रचण्डज्यू र प्रधानमन्त्री केपी ओलीज्यू एउटै कुर्सी लाइनमा बसेका कुरा फुटाउन थाले नि। के देखाउँछ यस्ताले? उहाँहरू मिल्नु भएको अथवा झुक्क्याउनु भएको के हो? होइन, त्यो त मिलेकै होला भन्नु पर्यो। अब त्यो कति मिल्छन् कति मिल्दैनन् त्यतातिर हामी किन जाने? हामीलाई त उहाँहरूका कामले राष्ट्रलाई पर्ने असर, जनताको पक्षमा, राष्ट्रको पक्षमा उहाँहरूले गर्ने काम कारबाहीका बारेमा हामी कुरा गर्ने हो। अब टेबल मिलाएर बसे, यति खान्छन्, यतिखेर सुत्छन्, यतिखेर उठ्छन्, तिनी कुरा व्यक्तिगत कुरा हामी नगरौँ होइन। र उहाँहरूको पार्टीभित्रका कुरा पनि नगरौँ। प्रधानमन्त्री ओलीज्यूले प्रचण्डज्यूलाई झुक्याइराख्नु भएको छ अहिले? प्रचण्डज्यूलाई चाहिँ पिएमज्यूले झुक्याइरहनु भएको छ अहिले? खै त्यो त अब प्रचण्डजीलाई थाहा होला। मैले भन्ने कुरा त प्रचण्डजी डराउनु हुन्छ नि त विभिन्न होइन, मैले भन्ने कुरा होइन। उहाँहरूले चाहिँ अब पार्टी एकता गर्नुभयो, अब चुनावमा पनि सफलता भयो, जनताले ठुलो विश्वास गरे। अब त्यसअनुसारको काम गर्न नसकेको कुरा चाहिँ जुन घाम चाहिँ प्रष्ट छ। त्यस कारणले कसलाई झुक्क्या भन्ने कुरा होइन, प्रचण्डमा झुकिएको कुरा छैन। अब त्यही पार्टीभित्र तत्कालीन एमाले भित्र नि हामी झुक्यौँ, हामी पिँदा पऱ्यौँ, हामीलाई वास्ता भएन भनेर अरू पनि छन् त्यहाँ झुक्यौँ भन्ने। त्यस कारणले अब त्यो उहाँहरूको त आन्तरिक मामला हो त्यो। त्यसो भने हामीले परिवर्तनको लागि त देश जम्मै खाती राखेर आएको हुँ भन्नु छ नि प्रचण्डज्यू पनि। होइन, भन्न त पाइयो नि त, लोकतन्त्रमा तपाईँले नि भन्न पाइयो नि। मैले सबै छोडेर 10 वर्ष जनयुद्ध गरेर चाहिँ यत्रो परिवर्तन गरियो, उहाँले नगरेको छ।
होइन, त्यो त सबैले देखेको छ नि, कसले के गर्यो विगतमा सबैले देखेको छ, सबैले थाहा पाएको छ नि। अब त गरेकाले भन्न परेन। अहिलेको यो अवस्थामा के पिएमजीले ओलीज्यूले राजीनामा दिएर वामदेवजीलाई प्रधानमन्त्री बनाउन पनि खोजिएको भन्ने थियो नि, हुने सम्भव किन गरेको यस्तो जस्तो लाग्छ? होइन, त्यो त अब वामदेवजी पहिलेदेखि प्रधानमन्त्री हुनलाई अब धेरै रहर गरेको मान्छे हो, तर यही बेलामा अब प्रधानमन्त्री हुनलाई प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। अब उहाँले पहिला चाहिँ डोल्पामा कोसिस गर्नुभयो, त्यसपछि यति काठमाडौँतिर नि भयो, अनि कता कता विभिन्न ठाउँमा अब सांसदहरूलाई राजीनामा गराएर प्रतिनिधि सभाको सदस्य भएर चाहिँ प्रधानमन्त्री हुने चाहिँ अब उहाँले त्यो सपना देख्नुभयो, त्यो पुरा भएन। प्रधानमन्त्री ओलीज्यूले पनि त गराउन खोजेको थियो नि अहिले, है केपी ओलीज्यूले पनि त उहाँलाई सपोर्ट त गर्न खोज्नु भएको थियो नि। नै सपोर्ट अहिले आएर त अब सचिवालयले निर्णय गर्यो उपयुक्त समयमा अब उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा त अब सचिवालयको बैठकले भन्यो नि त। किन त यस्तो बेला 5 वर्षलाई स्थायी दुईतिहाको सरकार भनेर चाहिँ शक्तिशाली प्रधानमन्त्री हुन खोज्दै हुँदै किन यस्तो गर्नुपर्ने, के रहेछ खास कुरा चाहिँ? यो त तपाईँले नै आफैले विचार, यस्तो बेलामा जुन मान्छे प्रतिनिधि सभाकै सदस्य छैन, मान नमान मैतिरे मेहमान, अहिलेको आवश्यकता कसैलाई प्रधानमन्त्री बनाउने आवश्यकता हो। त्यस कारण यो त बेतुकको कुरा हो नि। यो त यस्तो कुरा त तपाईँ हामीले सुन्न छलफल पनि गर्न नचाहेको कुरा हो नि, तर बाध्यता भयो नि त। त्यही त अब देखेपछि सुनेपछि तपाईँहरूले प्रश्न गर्नुहुन्छ, त्यसको जवाफ नदिएर पनि भएन होइन। त्यस कारण अहिले को प्रधानमन्त्री हुने, कसले माल सामान किन्दाखेरि चाहिँ नि खोल्टी गरुङ्गो बनाउने, भ्रष्टाचार गर्ने, कसले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफ्नो चाहिँ गठ बलियो बनाउने यो बेला हो र यो त्यो कहिले होइन। त्यसमा पनि यस्तो मानव जाति नै यो चाहिँ कोरोनाले यत्रो विहल भएको बेलामा, आतङ्कित भएको बेलामा नेपाली समाज महिनौँ दिनदेखि चाहिँ लकडाउनमा परेर घरभित्र थुनिएर बसेको बेलामा सत्ता र शक्तिमा गएकाहरूको त्यो त गाई जात्रै हो नि त। त्यो तपाईँ हामीले नेपाली जनताले देख्न चाहेको गाई जात्रा, अब त गाई जात्रा देख्यौँ हामीले बिना टिकट नकाट्ने। पूर्व प्रधानमन्त्री अब अर्थमन्त्री सफल हुनुभएको मानिन्छ डाक्टर बाबुराम भट्टराई, उहाँले समेत केपी ओलीजीले भष्मासुर नामले चाहिँ एकदम भनिराख्नु भयो। के भन्न खोज्नु? होइन, लोकतन्त्र हो। अब उहाँको पनि त टेस्ट गरे हो त नेपाली जनताले। उहाँ कथित जनयुद्धको पनि नेतृत्व गरे भन्नुहुन्छ। अहिले अब जातीय राज्य बनाउनको लागि चाहिँ पृथकतावादीहरूसँग घाँटी जोडेर हिँड्नु भएको छ। त्यस कारणले को कति पानीमा छ भन्ने कुरा सबैलाई थाहा छ। अहिले त उपेन्द्र यादव, राजेन्द्र महतो सबैसँग मिल्नु पनि उहाँ होइन, त्यो त अब मिल्नु भएको छ, अब मिलाइएको छ। कहाँबाट मिलाइएको छ? मिलाउने ठाउँबाट अब सबैलाई थाहा छ। मेरो मुखाबाट किन भन्न लगाउनुहुन्छ? यो जातीय राज्यको कुरा त नेपाली जनताले 66, 64, 66मा यो चाहिँ दोस्रो संविधान सभामै सबै इन्कार गरिसक्यो। डाक्टर बाबुरामको उद्देश्य चाहिँ के छ त अहिले? फेरि प्रधानमन्त्री हुने अथवा होला? अब उद्देश्य त अब उहाँको उद्देश्य त बाहिर आएको उद्देश्य त अझै नेपालमा जातीय राज्य बनाउने अब प्रष्टै देखिएछ। त्यस कारणले त्यो विचारसँग चाहिँ म पहिले पनि सहमति थिइनँ। दुई पटक संविधान निर्माण गर्दाखेरि म संविधान सभा पढे लेखेको विद्वान सबै जानेको मान्छेले यस्ता कुरा मान्छेले चित्त नबुझ्ने कुरा किन गर्नुहुन्छ? होइन, पढे लेखेका कुरा त छँदैछन्, तर मान्छेले चाहिँ नि आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, आफ्ना स्वार्थलाई केन्द्रमा राखेर यस्ता किसिमका व्यवहारहरू हुन्छन् भन्ने लाग्छ मलाई। त्यो राम्रो होइन। अब सरकारले के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै अबको राजनीति, अबको लुछाचुडीका कुरा, पदका कुरा के हो? अहिले सरकारले नगरी नहुने कुरा चाहिँ अब त्यही औषधि यहाँ हुन्न। अब औषधि किन्न पहिल्यै जाँदाखेरि चाहिँ भ्रष्टाचारको काण्ड लगाइहाल्यो। त्यसपछि निजामती प्रशासन असफल भएपछि अब तुरुन्तै चाहिँ सेनालाई गुहारे, सेनालाई गुहारे। अब सेनाले पनि अहिलेसम्म औषध ल्याउन सकेका छैन। G2 G8 चाहिँ औषध ल्याउनु, त्यही कुरा
यो कोरोनाले चाहिँ सङ्क्रमण गरेको चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले भनेको त नेपाल खतरामा छ भनेर भनेको त पुस माघतिर हो नि त। ल पुसदेखि अहिले वैशाखसम्म भन्नु त कति महिना भयो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले वार्निङ दिएको। काम कुरो एकातिर कुमेकी ठिमीतिर भने जस्तो यो चाहिँ कहाँबाट कसरी औषधि ल्याउन सकिन्छ त्यतातिर चिन्तनभन्दा अहिले पनि पार्टीभित्रको सत्ता र शक्तिको लडाइँ छ सरकार सञ्चालन गर्नेहरूको। भ्रष्टाचार त छँदैछ। त्यो त अब नेपालमा राजनीतिक कर्मी भ्रष्टाचारी एकदमै हुन् भनेर होइन, त्यो त कतिचोटि भन्ने हो र त्यो त भनिराखिएको छ। अब भ्रष्टाचार गर्ने नै मुख्य कुरा भएको छ। प्रधानमन्त्री केपी ओली त म गर्दिनँ, मलाई आवश्यक पनि छैन, म भ्रष्टाचार मुक्त पार्छु भन्नुहुन्छ। होइन, भन्न त कसले भनेन? मोहन शमशेरले भन्थे म भ्रष्टाचार गर्छु भनेर। त्यो जति प्रधानमन्त्री भए अहिलेसम्म नेपालमा 25-30 वटा कसैले नि भ्रष्टाचार गर्छु भन्छ, तर सबैले गरे भनेर गर्ने हो। प्राय कोही चोखो देखिएन। प्रधानमन्त्री ओलीले त के को आवश्यकता भन्ने पनि छन् नि जनतामा। होइन, त्यो त तपाईँको भनाइ न हो। आवश्यकता हो कि होइन त्यो त उहाँले विचार गर्ने कुरा हो, मैले दिने होइन जवाब। त्यसो त यस्तो स्वास्थ्य त्यो स्वास्नी छोराछोरी धेरै नाति नातिनीकाले भएकाले त भ्रष्टाचार गर्न पाइन्छ र। तपाईँका छोरा होलान्, बुहारी होलान्, नाति नातिना होलान्, मेरा होलान्, मैले त भ्रष्टाचार गर्न पाउँछु र। त्यस कारणले उहाँका कोही छैनन्, त्यस कारणले भ्रष्टाचार गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ एउटा आशा मात्रै हो। त्यस कारणले छोराछोरी जान परिवार भएकाले पनि भ्रष्टाचार गर्न पाइँदैन राजनीतिको नाममा, कसैले पनि पाइँदैन। यो अहिलेको बेलामा ओलीले, प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने थियो अथवा के भन्नुहुन्छ? त्यो उहाँहरूको नेकपाभित्रको कुरा हो। त्यो हाम्रो चाहिँ तपाईँ हाम्रो माग चाहिँ काम लाग्ने माग जनताको चाहना होइन। जनताको चाहना त्यो पार्टीले, उनीहरूको पार्टीले गर्ने फैसला हो नि त्यो त। तपाईँ हामीले राजीनामा दिनु पऱ्यो भनेर चाहिँ दिने कुरा नि भएन होइन। अब त्यही पार्टीभित्र नेकपाभित्रको मामला हो त्यो। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राजीनामा गराउने, कसलाई प्रमोसन गराउने। हाम्रो माग त के हो भने नेपाली जनताले तिमीहरूलाई 5 वर्षको लागि विश्वास गरेर दिए, त्यस कारण त्यो जिम्मेवारी पुरा गर, भ्रष्टाचार मुक्त बना समाज। अब तिमीहरू चाहिँ समाजवादको त विकल्प रहन्छ भन्ने कुरा त थाहा भयो त। अब पुँजीवादको यति चाँडै 1.5-2 महिनामा पुँजीवादको निजीकरणको उदारीकरणको त पुँजीवादको त नाङ्गो रूप आयो त। अब त नाफा, पुँजीवादको मुख्य परान भनेको नाफा। अस्पताल खोल्दाखेरि कति नाफा हुन्छ, छोराको बिहा गर्दा कति नाफा हुन्छ होइन। अब अथवा स्कुल खोल्दा जब यो पुँजीवादको चाहिँ पुरानै नाफा, अब त्यो नाफाले गर्दाखेरि सीमित मान्छे नाफामा जाने, राजनीति गर्ने पनि नाफामा। त्यसो भएर समग्र रूपमा अब मानव जातिलाई यो फिल भयो कि तपाईँ चाहिँ पुँजीवाद पनि एक प्रकारले तपाईँ चाहिँ यो असफल भइसक्यो, यो बदनाम भयो। साम्राज्यवाद त टोटल बदनाम भयो। तपाईँ चाहिँ कोरोनाका अगाडि अमेरिकनहरूको हविगत हेर्नुहोस्, युरोपियन चाहिँ देशहरू ठुला तपाईँ चाहिँ उद्योग धन्दा विकास गरेका धेरै, त्यो कसरी चाहिँ यसरी यो अहिलेको स्थितिमा गएर यो कोरोनाले त सबैलाई चाहिँ देखाइदियो नि तस्बिर। भ्रष्टाचारका कुरा गर्दै गर्दा नि प्रधानमन्त्रीज्यूको नजिकको मान्छे पूर्व सञ्चार मन्त्री गोकुल बासुटाको जुन रेकर्ड आइसकेपछि फेरि अहिले सञ्चार माध्यममा मेरो त रेकर्डै होइन, त्यो अफवाह हो भन्न थाल्नु भएको छ। होइन, जसलाई जे मुद्दा लाग्छ त्यसले चाहिँ फुरुक्क चाहिँ स्वीकार गर्ने भए त अड्डा आला चाहिन्थेन, अख्तियार चाहिन्थेन, पुलिस प्रशासन चाहिन्थेन। अब जसलाई मुद्दा लाग्छ त्यो साबित भएन भनेर हामी फेरि त्यस्तो कुरा गर्छौँ। त्यो त अब छानबिन हुनु पर्यो निष्पक्ष किसिमले। किन हुँदैन? होइन, छानबिन त हुँदै हुन्न भन्ने होइन, तर जसको पहुँच हुन्छ, जसको शक्ति हुन्छ, त्यहाँ छानबिनमा तपाईँ चाहिँ धाँधली हुन्छ। जसको पहुँच हुन्न, अख्तियारमा पहुँच हुन्न, अदालतमा पहुँच हुन्न, अब उसलाई राम्रै छानबिन हुन्छ, सजाय नि हुन्छ। जसको पहुँच हुन्छ उसलाई तपाईँको चाहिँ आले टाले पारेर त मुक्त दिने प्रणाली पनि हुन्छ, छ व्यवस्था। म त्यही भएर पनि उहाँ खुलमखुला अब होइन भन्नु भएको हो। खास कसले? गोकुल बासुटाजीले। होइन, कसैले केही आरोप लायो भने त्यो हो कि होइन त्यो त अब चाहिँ सम्बन्धित ठाउँबाट अनुसन्धानबाट पत्ता लाग्ला नि। तपाईँ हाम्रो माग त के हो भने अब कसैले गल्ती कमजोरी गरेको होइन भने अब अन्याय पर्नु भएन।
कसैले नगर्ने काम गरेको भ्रष्टाचार गरेकै हो भने उसलाई छुट दिन चाहिँ हुँदैन भन्ने कुरा हो। दुधको दुध पानीको पानी हुनुपर्छ न्याय निसाब भन्ने कुरा नै हो। हामीले कसैले गल्ती कमजोरी गरेका छैन भने नगरे भए पनि पर्नुपर्छ भन्न त हामी सक्दैनौँ। कसैले गरेको छ भने त्यसलाई चोखाउन पाइँदैन। जस्तै हाम्रो भनाइ त्यही हो। सरकारमा अब आधी सरकारमा जाने भनेर प्रधानमन्त्री हुने भनेर प्रचण्ड र ओलीजीको सम्झौता पछि समस्या आइसकेपछि यी सरकारले काम गर्न गाह्रो परेको हो कि खास के हो? प्रचण्डज्यूलाई समस्या भएको हो कि उहाँका खेमाका मान्छेमा? होइन, त्यो सत्ता र शक्तिमा जानेहरूको जुन प्रवृत्ति छ नि, होइन, प्रवृत्ति अब निजी स्वार्थ महत्त्वाकांक्षा अब यसले छेकिया हो। त्यस कारणले त्यसो भन्न पाइन्छ र जनताले यत्रो विश्वास गरेर अब मत दिएर पठाएपछि मलाई उसले काम गर्दैन उसले छेक्यो भनेपछि त त्यो छेक्नेलाई त जनताले चाहिँ तपाईँको चाहिँ आलोचना गर्छ, विरोध गर्छ नि। त्यसो भएको हुनाले यसले छेक्यो उसले छेक्यो भन्न मिल्दैन। अब त नेपालमा झन् चुनौती होला नि त। अब यो कोरोनाको कुराले अर्थव्यवस्था एकदम कमजोर होला। सरकारले अब कुन हिसाबले हेर्ने, अब यो 25 गतेपछि लकडाउन कसरी खुकुलो पार्ने अथवा के गर्ने भन्ने कुरामा के गर्नु पर्ला जस्तो लाग्छ सरकारले? नै, लकडाउन गरेर सरकारले नराम्रो गरेका छैन, होइन। लकडाउन गरेकै कारणले अहिलेसम्म त्यो कोरोनाका कारणले एकजना नेपाली पनि मरेको छैन। यो धेरै खुसीको कुरा हो, होइन। अब समयमै अब सरकारले लकडाउन गर्यो, यो राम्रो गरेको छ। त्यस कारणले अब यो 25 गते पनि अब कसरी यसलाई खुकुलो गराउँछ। अब अर्कोतिर चाहिँ नि धेरै उद्योग धन्दा कल कारखाना चौपट पनि भएको छन्, होइन। अब कृषि चाहिँ चौपट भएको छ। किसानहरूका खेतबारीमा फलेका तरकारीहरू, तिउन तरकारीहरू उहीँ सडेका छ। अब कैयौँ फारमहरू, कुखुराका फारमहरू, अनि यिनीहरू के अरे यो दुध डायरीहरू, होइन, यिनी चाहिँ जो गाई भैँसी पालेका छन् नि मान्छेहरूले, डायरी जुन खोलेका छन् नि, ती चौपट छ। तिनीहरूलाई चाहिँ दाना लैजाने व्यवस्था भएको छैन। तिनी चाहिँ जो फार्महरू खोलेका छन्, कृषि फार्महरू, होइन, ती कुखुरा पालकहरू तिनीहरूको पनि बिजोग भएको छ। त्यस कारणले त्यतातिर सरकारले ध्यान दिनुपर्छ। अब तिनी चाहिँ त्यो दाना नभएर तिनी जुन डायरीका ती अरू गाई भैँसीको बिजोग भएको छ, होइन। किसानहरूको खेतमै तरकारी सडे गलेको छ। यहाँ नेपालमा चाहिँ फलेको चाहिँ उब्जेको तरकारीलाई नहेर्ने, अब अहिले पनि इन्डियाबाट ठुलो पैमानामा तरकारी ओहिरो लाग्छ। यहाँ नेपालका तरकारी किसानहरूलाई तपाईँको चाहिँ निराश पारेका छन्। यस्ता कुराको कन्ट्रोल गर्नुपर्ने अब यता सरकारलाई नै अपहरणको काण्ड पनि लागिरहेको छ। सांसद डाक्टर सुरेन्द्रको अपहरण काण्ड, त्यो काण्ड पनि आएको छ। पूर्व आइजिपी चाहिँ सर्वेन्द्र खनाल लेखेका नाम आएका छन्। डाक्टर बाबु त्यही अनुसार कुरा आएको त हो। मुद्दा हाल्ने कुरा आइरहेको छ, हालिने कुरा आएको छ। मुद्दा त हाल भएको छ। के भन्नुहुन्छ यो कुरामा सरकार? यो यस्तो काम गर्ने हो यस्तो बेलामा? यो त 50-51 सालमा यतातिर गर्थे। शङ्कर होटेलमा ल्याएर चाहिँ थुन्ने, सांसदहरू किन्ने बेच्ने, अब थाइल्यान्ड पठाउने, यो खेती गर्थे पहिला। त्यो खेतीको निरन्तरता अहिले पनि रहेछ। यदि यो सत्य साँचो हो भने त्यो चाहिँ सांसदहरू किन्ने, खरिद्ने, बेच्ने, होइन। अब यो निरन्तरता अहिले पनि रहेछ भन्नुकै मातामा भएको रहेछ नि त यो काम त रात दिन। है, त्यो त अब अनुसन्धान हुनु पर्यो, त्यो हो कि होइन। उनीहरू अपहरण गर्न गएका हुन् कि होइनन्, अपहरण गरेका हुन् कि होइनन्। अपहरण गर्ने मान्छेले चाहिँ मलाई अपहरण नै हो भनेका छन्, होइन। यहाँ थानाले चाहिँ मुद्दा लिन मानेन, होइन। अहिले त लिएको अरे, होइन, वकिल उसले त। यस्तो घटना चाहिँ त यो त छलफलकै विषय हुन नपर्ने हो नि। यो त त्यस्तो छवि बनाउनु भएको चाहिँ सर्वेन्द्र खनाल पनि मुसिनु भयो नि त यसमा त, पूर्व आइजिपी। होइन, 46 सालपछि त चाहिँ यो पुलिसका प्रमुखहरू त चाहिँ सबै धेरै बदनाम भयो नि। यसैमा सर्वेन्द्र चाहिँ मिसिँदाखेरि त आश्चर्य लाग्यो। हिजोको आफूभन्दा पहिलेका पूर्वजहरूले के बदमासी गरे, के बदनाम गरे, त्यो कुराको ख्याल गर्नुपर्ने नि। 46 सालपछिका चाहिँ सुरक्षा निकायका प्रमुखहरूको हालत रेकर्ड हेर्नु त, अनि राजनीति गर्नेहरूको रेकर्ड हेर्नु त। सर्वेन्द्र खनाल त पदकै लागि यत्रो भएको रहेछ भन्ने कुरा पनि आयो।
होइन त्यो त आइरहेको छ। तैपनि त्यो पदले मात्रै हुने भए पदका पछाडि लाएर पद प्राप्ति गरेपछि सम्पत्ति जोडेर ती सबै पद प्राप्त गरेका सम्पत्ति प्राप्त गरेकालाई त कोरोनाले त माफी गरेन नि त, गर्यो र। त्यसो भएको हुनाले जुन कुरा हामीले सुन्नमा आएको छ यो अत्यन्त चाहिँ एउटा नगर्ने काम हो। यदि सत्य हो भने अनुसन्धान भइरहेको छ सत्य असत्य के हो। त्यस कारणले जे भए पनि यो काण्ड पनि दुधको दुध पानीको पानी नेपाली जनताले चाहिँ त्यो देख्न चाहिरहेको छ। हस्, समयको धन्यवाद। धन्यवाद।